ब्राजिल आइदियो यहाँ बस्दाखेरि भन्दा मलाई यही सजिलो लाग्यो। त्यो चाहिँ मुख्य गरी हामीले नेपाल सेमाउरको झन्डा आफ्नै भाषामा सबैले बुझ्ने गरी नेपाली भाषामा बनाइएको छ। र यो सेमाउर भनेको चाहिँ नयाँ गाउँ हो अथवा नयाँ सामुदायिक अभियान पनि भनिन्छ, न्यू कम्युनिटी मुभमेन्ट भनिन्छ इङ्ग्लिसमा। र त्यसको एकदम सरल भाषामा चाहिँ पहिला कोरियामा पनि न्यू भिलेज मुभमेन्ट भनिएको थियो, त्यसैले हामीले नयाँ गाउँ भनेर राखेको छौँ। यसलाई हामीले नेपालमा 23वटा जिल्लामा अहिले तालिम दिइसकेको अवस्था छ। सरकारले यदि संसदले पास गरेर प्रत्येक सबै जिल्लामा झन्डा फहराउने नीति लियो भने यो नेपालमा राष्ट्रिय रूपमा अभियानमा जान सक्ने सम्भावना देख्छु। किन कोरियाकै कुरो सिक्ने, यो एकदम महत्त्वपूर्ण कुरो छ। कोरियामा नेपालले 1959 मा चामल पठाएको थियो अनि त्यति बेला कोरियाको पर क्यापिटा इन्कम चाहिँ झन्डै 59 मा चाहिँ $79 हो। 1960 मा त्यति बेला नेपालको पर क्यापिटा इन्कम झन्डै $80 को हाराहारीमा थियो। त्यस हिसाबले हेर्दाखेरि कोरिया त्यति $100 पनि नभएको देश अहिले 1970 बाट यो अभियान सञ्चालन गरेपछि 2014 मा आइपुग्दाखेरि उनीहरूले के भनिरहेछन् भने 33,200 पर क्यापिटा इन्कम भएको देश भनिरहेको छन्। धनी भएको हो रहेछ पक्कै पनि, किनभने हामी जताततै हिँड्छौँ, रेल पनि चढिरहेछन्, अपार्टमेन्ट छ, पक्कै पनि धनी भएको नै हुनुपर्छ। अब यिनीहरू धनी हुनुमा यिनीहरूभित्र केही अभियानहरू थियो। त्यो के हो भने 1945 भन्दा अगाडि कोरियालाई जापानले उपनिवेश बनाएको थियो। त्यति बेला 1932 देखि नै एकजना किसानले, तिनी चाहिँ कुनै चर्चको एल्डर थिए, किम योङ गी भन्ने मानिस, त्यो मानिसले एउटा के अभियान निकालेको थियो भने साक्षरता अभियान र किसानलाई चाहिँ काम नगरे खाना नखाऊ अथवा काम गरेर मात्र खाना खाऊ भन्ने अभियान निकालेको थियो। अनि त्यो अभियानले त्यो हार्डलाइन डक्ट्रिन थियो, त्यसले चाहिँ के गर्यो भने मान्छेहरूलाई परिश्रमी बनायो र पुरै कन्ट्रीमा जो कोहीले पनि काम गर्ने चलन चल्न थाल्यो। त्यति बेला 1945 मा नै अक्षर जानेकाले अक्षर नजानेकालाई सिकाऊ भन्ने अभियान चलाएको थियो। त्यसले चाहिँ होल कन्ट्रीलाई साक्षर बनाउनलाई सफल बनायो। अनि अहिले पनि कोरिया चाहिँ अमेरिका भन्दा कोरियामा साक्षरता बढी छ। 99% साक्षर हो कोरिया। 1% भनेको भर्खर जन्मेको बच्चा हुन्छ, बुढापाका मान्छेहरू केही हुन सक्छन्। अनि 1955 मा चाहिँ कोरियाले के गर्यो भने यो सामन्ती अथवा ल्यान्डलर्ड चाहिँ हटाउने खालको अभियान चलायो अथवा जग्गामा हदबन्दी अभियान चलाएको थियो। त्यति बेला एकजनालाई 3 हेक्टर मात्रै जग्गा दिने चलन थियो। त्यसले के गर्दियो भने पुरै सामन्त चाहिँ निर्मूल बनायो अनि सुकुम्बासीहरू सबैले जग्गा पाए। अनि फेरि कतिपय शिक्षक, कर्मचारी, व्यवसायीलाई जग्गा चाहिने भएर उनीहरूले हामी जग्गा बेच्छौँ भनेर निवेदन दिए अनि बेच्नलाई खुल्ला गरियो। अनि अहिले चाहिँ प्लटिङ सिस्टममा कसैले धेरै जग्गा पनि लिन सक्छ। अनि त्यसरी गइसकेपछि यसरी ल्यान्ड रिफर्म पनि भयो। अनि कोरियन अक्षर चाहिँ ठाडो धर्सो, तेर्सो धर्सो, सुन्ना र थोप्ला भन्दा छैन कोरियन अक्षरमा। त्यसले गर्दाखेरि त्यो साना साना नानीहरूले आम्मा आम्मा बाबा बाबा भन्न थालेको नानीहरूले चाहिँ यो हात मात्रै राम्रोसित चलाउन जान्छ भने त्यसले कोरियन अक्षर चाहिँ तुरुन्तै ल्याउन सक्छ। त्यसले गर्दाखेरि यो संसारमा सबैभन्दा सजिलो अक्षर हो। हामी नेपालीहरूले प्राय जसो एक दिनमा मजाले सिक्छौँ। मैले चेपाङ गाउँमा गएर चेपाङहरूलाई सिकाउँदाखेरि 3 घण्टामा चेपाङहरूले यो कोरियन अक्षर सिकेको पाएँ। त्यसले गर्दाखेरि त्यो चाहिँ न्युज आरिराम टेलिभिजनले ग्लोबल न्युज निकालेको थियो। नेपालको चेपाङले
कोरियन अक्षर यसरी जाने भनेर। त्यसले गर्दाखेरि पनि यिनीहरूको साक्षरता निर्मूल हुन सजिलो भयो। साक्षरता रहून् देश विकास हुँदैन, किनभने सरकारले भनेको कुरो बुझ्दैन त्यसले। अनि त्यहाँबाट जतिखेर न्यु खोजिरहन्छ, कहिले टार जलाइदिन्छ, कहिले के जलाइदिन्छ, जलाइरहन्छ। त्यो किसिमले गर्दाखेरि कहिले पहिलो कुरो विकासको पहिलो स्टेप भनेको चाहिँ साक्षरता हो। अर्को 5 वर्षीय विकास अभियान हो, त्यो चाहिँ यो रुसको नीति हो। यो रुसको नीति नेपालले पनि फलो गरेको छ, अमेरिकाले नि फलो गरेको छ, कोरियाले नि फलो गरेको छ। एउटै खालको पञ्चवर्षीय विकास योजना हो। हाम्रो पञ्चवर्षीय चाहिँ कागजमा घाम घोडा दौडाउने मात्रै भयो। उनीहरूको पञ्चवर्षीय योजना चाहिँ ठोस किसिमले काम गरेर देखाउने भयो। त्यसले गर्दाखेरि उनीहरू सफल भयो। अर्को चाहिँ कोरियाले 1970 मा सेमाउन उन्दोङ भनेर यो नयाँ सामुदायिक अभियान भन्छ हामीले नेपालीमा, यो अभियान सुरु गर्यो 1970 को अप्रिल 22 तारिकमा। त्यही अभियानले गर्दाखेरि अहिले कोरियनहरू अहिले यति भएर धनी भइरहेका छन्। यो अभियान फस्किँदै गइरहेको छ, अथवा मानिसहरूले समूहमा काम गर्ने प्रवृत्ति घट्दै गइरहेको छ। शिक्षा यो सेमाउको अभियान पहिला प्रत्येक हाई स्कुलमा र कलेजमा पढाइ हुन्थ्यो यो सेमाउको किताब, अहिले पढाइ हुँदैन। अहिले धेरै मानिसहरूमा त्यो फुलदुली मचिन थालेको छ। अब 10 वर्षपछि 20 वर्षपछि कोरियाको स्थिति अर्कै किसिमले फस्किन्छ कि भन्ने किसिमको व्यक्तिवादी समाज हावी भइरहेको अवस्था छ अहिले। त्यसले गर्दाखेरि कोरियाको विकासको फाउन्डेसन चाहिँ के हो त भने यो सेमाउन नै हो। सेमाउनलाई एकदम छोटो शब्दमा अथवा बुझ्ने शब्दमा भन्दाखेरि यो चाहिँ मानसिक रूपले र धन दौलत अथवा भौतिक रूपले दुवै तर्फबाट मानिस धनी हुनु अथवा कुनै पनि समाज धनी बनाउनु नै यो अभियानको मुख्य उद्देश्य हो। एक उनीहरूको भाषामा छालसानन माहौल भन्छन्, छालसाल्की उन्दोङ भन्छन्। यो अभियानमा मुख्य गरी 3 प्रकारका कुरा लाई प्राथमिकता दिएको थियो। एउटा वातावरण सुधार, त्यस्तै रुख रोप्ने, बाटो बनाउने, विभिन्न प्रकारका सामुदायिक स्नान गृह, बाल आश्रम, वृद्ध आश्रम, यी कुराहरू पर्छन्। अनि त्यस्तै गरी अर्को आय आर्जनका कुराहरू। आय आर्जनमा चाहिँ पहिला नेदरल्यान्डबाट उनीहरूले बङ्गुर लिएर आएको थियो, अनि त्यस्तै गरी अरू गाई पनि नेदरल्यान्डबाट लिएर आएको थियो। अरू किसिमको धेरै प्रकारको माछा पालन, तरकारी खेती अनि हाइब्रिड सिड युज गरेर धेरैभन्दा धेरै तरकारीहरू उत्पादन हुने यो खालको चाहिँ अभियान थियो। भने अर्को चाहिँ के थियो भने मेन्टल रिफर्म गर्ने अभियान थियो र त्यसमा चाहिँ सरकारले तालिम दिने अनि शिक्षामा बढी जोड दिने त्यो खालको अभियान बढी थियो। यसमा म अलि छिटो नै जान्छु। अनि यो कुनै पनि देश विकास हुनको लागि मुख्य गरी 4वटा कुरो आवश्यक हुन्छ। त्यो पहिलो कुरो चाहिँ के हो भने कुनै पनि गाउँमा संगठन हुनुपर्छ, शहरमा होइन, केन्द्रीय संगठन यो होइन कि त टोलमा, प्रत्येक टोलमा। टोल भनेर कोरियाले चाहिँ 40 देखि 50 घरको समूहलाई टोल भन्छ यहाँ। र त्यो टोलमा कोरियाको टोल चाहिँ कस्तो छ भने थरको आधारमा मानिसहरू बसेको टोल छ यहाँ। सबै माउन्टेनको खोजमा सानो सानो टोल छ यहाँ। 87% मानिसहरू थरको आधारमा बसोबास गरेका छन्। अहिले धेरै सहरतिर आएछन्, सहरमा चाहिँ त्यो छैन, एपार्टमेन्टमा जो कोही नि आउन सक्छ। तर अहिले पनि गाउँमा जाँदाखेरि 87% मानिसहरू चाहिँ जस्तो होङ्सी माउल, इसी माउल, खिम्सी माउल भन्ने सिजोङ माउल भएर भनिन्छ, त्यो नेपाल र कोरियाको एउटै मेल खान्छ। गुरुङ बस्ती, शेर्पा बस्ती, बाहुन बस्ती, के पन्त डाँडा, यस्ता किसिमका थारू गाउँ, यी कुराहरू चाहिँ के हो त भन्दा कोरिया र नेपालको एकदम मेल खाने कुरा हो। त्यसले गर्दाखेरि नेपालको सबैभन्दा त्यो तल्लो स्तरको त्यो समूहमा बस्ने मानिसहरूको जमघट चाहिँ अहिलेसम्म नष्ट भइसकेको छैन। त्यसले गर्दाखेरि त्यो चाहिँ विकास हुन सक्ने आधार चाहिँ त्यो मात्रै हो। अब अहिलेको कुनै नेताहरू सब भ्रष्ट भइसक्यो, यो नेताबाट विकास हुँदैन।
त्यो पुरै कर्मचारी सब भ्रष्ट भइसक्यो, यो कर्मचारीबाट विकास हुँदैन। कुनै इन्जिनियर जतिखेर नि अमेरिका ताकिरहन्छ त्यो त्यसबाट विकास हुँदैन। मात्रै विकास कहाँ छ त विकासको ऊर्जा भने त्यो सानो गाउँमा बसिरहेको मिलेर बसिरहेको मानिस त्यसबाट चाहिँ विकास हुन्छ। त्यो नटुक्रिउन्जेलसम्म नेपालको विकास हुन्छ भनेर आशा गर्न सकिन्छ। अनि यसको निमित्त पहिला गाउँमा के गर्नुपर्छ भने एउटा सानो कमिटी बनाउनुपर्छ। त्यो जे काम गर्ने हो गाउँलेलाई सोध्नुपर्छ। यो सिद्धान्तले के भन्छ, गाउँलेलाई जस्तो पहिला बाटो बनाउने कि पानी धारा बनाउने कि स्कुल बनाउने कि के बनाउने, त्यो बनाउने कुरो चाहिँ गाउँलेको इच्छामा हुनुपर्छ, सरकारको इच्छामा होइन। अहिले लागिरहेछ, संसदबाट लाग्छ, कहिले जीविसबाट लाग्छ, कहाँबाट लाग्छ, पानी नभए खोलामा नहर बनाउँछु भन्छ, के भन्छ अनेक भन्छ। त्यो गलत, यसरी विकास हुँदैन। त्यो गाउँलेलाई भेला गराएर त्यसमा आधा महिला हुनुपर्छ, 50% महिला हुनुपर्छ। अहिले नेपालमा 33% को अवधारणा ल्याइरहेको छ, यो गलत छ। योलाई स्टप गर्नुपर्छ। 50% महिलालाई स्थान दिएर प्रत्येक कमिटीमा युथहरूदेखि वृद्धहरूसम्मको सबैलाई समावेश गरेर कुनै विशेषज्ञहरू पढलेख गरेका मान्छेहरू छन् भने तिनीहरूसित सल्लाह लिएर अनि एकैचोटि सबैको एक मन बनाएर एकतामा बाँधेर अगाडि बढ्ने किसिमको कमिटी हुनुपर्छ। गाउँमा काम गर्ने मान्छेलाई तलब दिनु हुँदैन, तलब दिएर काम नहुनु हुँदैन। गाउँमा जति पनि कामहरू गरिन्छन् ती कामहरू गर्दाखेरि सबै नै गाउँलेलाई श्रमदान गर्नुस् भनेर मात्रै काम लगाउनुपर्छ। अनि त्यो कम्युनिटीमा काम गर्ने लिडरहरूलाई पनि तलब दिनु हुँदैन। अहिले एनजिओहरूले चाहिँ जुन किसिमले तलब दिएर काम लगाइरहेका हुन्छन् कयौं ठाउँहरूमा, त्यो गलत छ। किनभने त्यो तलब खानको लागि आएर यहाँ हाम्रो गाउँमा काम गरेको भनेर त्यो राम्ररी काम भए पनि त्यसको भ्यालु लेस हुन गयो। किनभने यसले ठुलो तलब खानको लागि पो यहाँ काम गरेछ त, यो किसिमको भावना पैदा भयो। त्यसले गर्दाखेरि राम्रो काम पनि एकदम गौण स्थानमा झरेको छ। अर्को, सरकार, जनता र गाउँले तीन थोक मिलेर मात्रै काम गर्नुपर्छ। सरकारले नक्सा बनाइदिनुपर्छ, अनि के सहायता दिन सकिन्छ, प्राविधिक सहायता यसको सरकारले दिने। अर्को, त्यस्तै गरी मेटेरियल मात्रै दिनुपर्छ गाउँलेलाई। गाउँलेलाई लगेर अहिले पैसा बाँडेछ, अहिले उल्टै 5-5 करोड दिन्छ कि दिनुहोस् भनेर रसाकसी गरेर बसेका छन् संसदमा। किनभने त्यो पैसा लगेर गाउँतिर छर्न पाए मात्रै अलिअलि आफ्नो गोजीमा नि आउँछ अनि त्यहाँबाट अरूलाई नि जान्छ भन्ने सिद्धान्त हो। यो सिद्धान्तले के भन्छ भने जस्तो रोड बनाउनु छ भने सिधै नै देशभित्रको राज्यले चलाएको सिमेन्ट फ्याक्ट्रीको सिमेन्ट आफ्नो देशको उत्पादन पहिला त्यो लगेर त्यो गाउँमा त्यो दिए भन्छ। सिमेन्ट, इँटा, ढुङ्गा, गिटी, बालुवा, सामाजिक काम गर्न के चाहिने हो त्यो कुरो दिने, सामग्री हस्तान्तरण गर्नुहोस् भन्छ। त्योसित पैसा हस्तान्तरण नगर्नुहोस् भन्छ। पैसा हस्तान्तरण नगर्ने हो भने मात्रै विकास हुन्छ, नत्र विकास हुँदैन। अर्को चाहिँ 3 थोक कुरो, परिश्रम, स्वयंसेवा र सहकार्य। यो 3टा भावना जनतामा भिजेको हुनुपर्छ। नत्र भने जनतालाई यो 3टा कुरो सिकाइएन भने कहिले पनि सफल हुँदैन। अहिलेको नेताहरू सबैको गाउँको ग्रासरुटमा उनीहरूको कुनै स्थान छैन, अथवा समूहमा सामुदायिक काममा उनीहरूले समावेश भएका छैनन्। त्यसले गर्दाखेरि उनीहरूसित यो परिश्रम भन्ने कुरो नै थाहा छैन। कुन जमानामा पुलिसले ढाडमा 1 लाख बजायो भन्दैमा स्वाटै लगाएर पार्टीको चाहिँ अध्यक्ष मलाई चाहिन्छ भन्ने। त्यो हिसाबले के हुन्छ भने भोलि गएर माफिया क्रिएट हुन्छ। एउटा पुलिसलाई फोन गरेर ल यार मलाई आएर पछाडि 1 लाख हान्दे, मर्न चाहिँ नमर्ने गरी हान्दे, अनि म भगलको ढले जस्तो हुन्छु, भोलिपल्टै गएर मलाई चाहिँ नि म चाहिँ त्यो पार्टीको यो पद चाहिन्छ भन्छु भन्ने। त्यो हिसाबले त्यो अहिलेको मानिसहरू जति पनि छन् कम्युनिटी लिडर नभएको कारणले उनीहरूले विकास गर्न सक्दैन। उनीहरूसित विकास गर्ने फर्मुला छैन।
कम्युनिटीमा स्ट्यान्ड भएको मानिस मात्रै हुन्छ, त्यो फर्मुला भएको मानिस। कोरियाको जति पनि अहिलेसम्मको चाहिँ राजनीतिक नेताहरूमा यिनीहरूमा के छ भने म यो समूहमा यस्तो काम गरेको भनेर लेख्छ। उनीहरूको यो राजनीतिक अभियानमा पछाडिपट्टि लेखेको हेर्दाखेरि त्यो कुरा पाइन्छ यिनीहरूको। अर्को चाहिँ सरकारले प्रत्येक गाउँमा हुने प्रोजेक्टहरूलाई इभ्यालुएसन गर्ने सिस्टम हुनुपर्छ र अनि बीचमा केही गडबड भयो अथवा केही भत्कियो अथवा केही कुरो पुगेन भने सरकारले पुँजी दिने, त्यसलाई सफल गराउने सिद्धान्त हुनुपर्छ। अनि मिडियाहरूले पैसा नलिकन एकदम स्वच्छ किसिमले त्यस्ता कुराहरूको एकदम प्रचार गरिदिनुपर्छ। नेपालमा त पैसा दिएन भने समाचारै लेखिदिँदैन, बर्बाद। त्यसले गर्दाखेरि त्यो त के हो नि, घुस खुवाएर समाचार लेखे जस्तो हो नि। त्यसले गर्दाखेरि हामीले अहिलेसम्म सेमाउनको न्युज लेखे बापत कसैलाई पैसा दिएको छैन। कसैलाई पनि हामीले के भनेछौँ भने तपाईँहरूलाई पैसा चाहिन्छ भने हाम्रो न्युज नलेख्नुहोस् भन्छौँ हामी। त्यसले गर्दाखेरि केही एकचोटि कान्तिपुरले नि निकाल्यो, बिबिसीले पनि निकाल्यो, सबै उनीहरूले आफ्नो स्वतः स्फूर्त किसिमले निकालेका छन्। अर्को चाहिँ सेमाउनको प्रोजेक्टहरू जुन गाउँमा लागू गरिन्छ त्यसमा वातावरण सुधार अनि आय आर्जन र मानसिक परिवर्तन, यो 3 प्रकारका कामहरू एकै साथ जानुपर्छ। अहिले एउटा खालको काम जान्छ, अर्को खालको काम जाँदैन। त्यो भएपछि विकास त्यति विधि नहुन सक्छ। अब यो चाहिँ एउटा सर्कल हो। यो सर्कलले यही अघि भनेको कुराहरू हुन्। यो सर्कलले चाहिँ के गरिदिन सक्छ त भन्दा पुरै हाम्रो देशलाई विकास गर्न सक्छ, संसारलाई नै विकास गर्न सक्छ। यो नेपालको बारेमा म धेरै नभनौँ, किनभने सबै हामीलाई थाहा भएकै कुरो हो। मुख्य गरी हाम्रो देश धनी छ, यदि यो कुरालाई चाहिँ तपाईँ हामीले आफ्नो आत्मामा लिनुपर्छ। किनभने माउन्ट एभरेस्ट भएको देश संसारमा प्राकृतिक रूपले एकदम धनी छ। अर्को सांस्कृतिक रूपले पनि बुद्ध जन्मेको देश, त्यसलाई हामीले एकदम धनी देशको रूपमा लिन सक्नुपर्छ। जबसम्म नेपालमा एकदम एक्सप्रेस हाइवे, एक्सप्रेस रेलवे, ठुला एयरपोर्ट हुँदैनन्, त्यो माउन्ट एभरेस्ट केही पनि होइन, डिस्को। त्यो बुद्ध जन्मेका ठाउँ केही पनि होइन, त्यो त्यतिकै खेत जस्तो, उनीहरूले खेत जस्तो बनाइदियो। किनभने न एक्सप्रेस रेल छ, न अहिले 510 जना चढ्ने प्लेन बनिसक्यो, न त्यो 510 जना चढ्ने प्लेन ल्यान्ड गर्ने एयरपोर्ट छ, न रेलवे छ त्यस्तै किसिमको, न एक्सप्रेस हाइवे छ। त्यसले गर्दाखेरि त्यो त्यसलाई भ्यालुएबल चिज भए पनि तपाईँ हामीलाई के गर्यो भने देशबाट लात्ताले हानेर बाहिर चाहिँ जाएनस् भन्दै प्रत्येक घरबाट चाहिँ कसैलाई साउदी पठाइदियो, कसैलाई अमेरिका पठाइदियो, कसैलाई कोरिया पठाइदियो। यो बाध्यता बस आउनु परेको छ, अरू केही पनि होइन। हामीलाई हाम्रो देश छोड्न मन छैन, तर बाध्यता बस हामी आउनु परेको छ। दुःख मान्नु हुँदैन, हामी फर्केरै जानुपर्छ, तर आफ्नो देशलाई माया गर्नै पर्छ। अब नेपालमा मुख्य गरी फ्याक्ट चाहिँ के हो भने नेपाल पैसै नभएको देश चाहिँ होइन। पैसा नभएको देश किन होइन भने नेपालको जीडीपी मात्रै हिसाब गर्दाखेरि $42 बिलियन रहेछ। $42 बिलियन भनेको बिलियन भने अर्ब हो, 42 अर्ब डलर हो। 42 अर्ब भनेको 42 खर्ब हो। नेपालको एक वर्षको बजेट कति हो भने 6 खर्ब हो। अहिले बनाइरहेको बजेट 6 खर्बको बनाइरहेको छ भनेपछि 7 वर्षको बजेट बराबरको त जीडीपी छ। त्यो जीडीपी भनेको के हो नि, कसैले ओछ्यानभित्रै सुन थुपारेर राखेको छ, कसैले के गरेको छ, देशभित्रको सम्पत्ति भन्न खोजेको हो। त्यो छ एकातर्फ। अर्कोतर्फ कस्तो छ भने निर्यात चाहिँ $1 बिलियन मात्रै छ, अनि फेरि निर्यात चाहिँ के आयात चाहिँ $6 बिलियन छ। त्यसले गर्दाखेरि त्यो के हो भने हामीले आफ्नो देशको सामान बिक्री चाहिँ 1 रुपियाँ गर्छौँ भने 6 रुपियाँको चाहिँ चिज किनेर खाइरहेछौँ। तपाईँ हाम्रो पैसा कहाँ गयो त भने त्यो सबै विदेशी सामानमा गयो। त्यसमध्ये 80% अहिले भारतको सामान आउँछ नेपालमा, 80% पुग्यो। 3.1% पुगेको छ
दोस्रोमा अहिले चीन होइन कोरिया आयो। यो केही महिनाभित्रको रेकर्ड मात्रै हो, केही महिनाभित्र चाहिँ त्यस्तो आइरहेको छ। तेस्रोमा चीन आइरहेको छ। त्यसले गर्दाखेरि सारा हामीहरूको देशको पैसा चाहिँ बाहिर गइरहेको अवस्था हो। अब नेपालको प्रब्लम भनेको मुख्य गरी कामै छैन। काम गर्नको लागि रोड चाहिन्छ, काम गर्नको लागि रेल चाहिन्छ। रेल, रोड र ठुलो एयरपोर्ट मात्रै भइदियो भने सारा तपाईँ हामीले सब ठाउँमा होटेल बनाउन सक्छौँ। तपाईँ हाम्रो पुँजीको एक पैसा पनि कतै पनि खेर जाँदैन। अहिले तपाईँले पठाएको पैसा त के छ, एउटाले टप्पर टुङ्गाले कुन चाहिँ लिएर कुन देश पुग्छ, पैसै दिँदैन, फिर्तै दिँदैन, खाइदिन्छ। घर बनायो, आफै लडेर आफैले चेप्ला भन्ने डरलाग्दो घर बनाइदिन्छ। अनि त्यो भएर पनि हामीहरू एकदम उत्साहित होइन, निरुत्साहित हुनु परेको अवस्था छ। अर्कोतर्फ के छ भने अब म अलिकति यो नेपाल सेमाउलले चाहिँ मुख्य गरी ग्रिन नेपाल, ग्रिन टुरिज्म, ग्रिन सेमाउल भनेर यसरी अभियान निकालेको छ र यो अभियान अनुसार विभिन्न ठाउँमा विभिन्न प्रकारको कामहरू गरेको छ। मुख्य कामहरू गरेको चाहिँ के हो भने हामीले 13वटा रोड बनायौँ। ती रोडहरूमा सबै ठाउँमा सामग्री मात्रै हस्तान्तरण गरेको छ, आफ्नो देशको प्रोडक्ट। अनि अर्को चाहिँ 400 जना मेम्बरको सहकारी छ हामीहरूको। त्यो सहकारीले चाहिँ झन्डै 500 हेक्टर जमिनमा तरकारी लगाउँछ, अरू खेतीहरू पनि गर्छ। अनि अर्को स्कुल 2 ठाउँमा बनाइयो, अनि कम्प्युटर ल्याब पनि छ, अनि त्यस्तै इङ्ग्लिस स्कुल हो। अर्को चाहिँ बाख्राहरू, एकदम बाख्रा, गङ्गुर, अनि गाई पालन अनि भैँसी पालनमा जोड दिएको छ। हामीले अहिलेसम्म 1230वटा बाख्रा दिएको थियौँ। अहिले 10,000 भन्दा बढी बाख्रा त्यो गाउँमा उत्पादन भइरहेको छ वार्षिक। अनि अर्को चाहिँ पब्लिक टोयलेट, बायोग्यास बनाएको छौँ 19वटा ठाउँमा। अनि त्यस्तै गरी ट्रेनिङ सेन्टर र भिलेज हल बनाएको छौँ। त्यो 3टा छ, ट्रेनिङ सेन्टर एउटा छ, भिलेज हल 2टा छ। अर्को चाहिँ काठमाडौँभित्र चाहिँ 60वटा स्कुलमा त्यो प्लास्टिक र कागज छुट्टा छुट्टै फाल्ने अथवा गार्बेज कन्टेनर बनाइएको छ स्कुलमा। अनि त्यो स्कुलमा बनाएको त्यो गार्बेज कन्टेनरमा म मेरो घरबाट निस्कने फोहोरलाई यसै गरी छुट्याएर थैलोमा राखेर मात्रै बाहिर फाल्ने गर्छु अथवा रिसाइकल गर्न नगरपालिकालाई पठाउने छु भनेर त्यसरी लेखिएको छ। अर्को तालिम केन्द्र, तालिम चाहिँ हामीले देशभरि नै तालिम दिएको छौँ। अहिलेसम्म 23वटा जिल्लामा दिएको छौँ। अहिलेसम्म तालिम लिनेहरूको सङ्ख्या 4038 जनाले तालिम लिनुभएको छ नेपालभित्र भने। बाहिर आएर अथवा कोरियामा आएर तालिम लिएर जानुभएको मानिसहरूको सङ्ख्या 134 जना छ। यो हिसाबले लगातार हामीले एउटा क्यापेबल बनाएका छौँ। अर्को किन त रोड नै किन हामीले मुख्य गरी रोडमा ध्यान दियौँ। रोड किन बनाइएको भने कोरियाको विकास गर्दाखेरि कोरियाको सरकारले एउटा 1972मा कोरियाको सरकारले लगानी चाहिँ 11.3% गर्दाखेरि जनताको लगानी चाहिँ 86.6% पायो। अथवा जग्गा होम कोरियाको गाउँको रोडमा कोरियाको सरकारको लगानी छैन, सबै गाउँले दान दिएको जग्गा। अर्को गाउँले आफै मिलेर रोड बनाएको छ। अनि गिटी बालुवा ढुङ्गा नजिकको रिसोर्स लिएर आएर बनाएको छ। त्यो हिसाबले सम्पन्न गरिएको पाइयो। हामीले त्यो नेपालमा पनि हेर्दाखेरि त्यस्तै किसिमले हामीले गर्न सकेका छौँ। अब हामीहरूको काम गर्ने विधि चाहिँ पहिला गाउँमा मान्छे भेला गर्छौँ, अनि उनीहरूलाई स्वतन्त्र रूपले प्रोजेक्ट सेलेक्सन गर्न लगाउँछौँ, अनि त्यही हिसाबले अगाडि बढ्न लगाउँछौँ र अनि सामग्री हस्तान्तरण गरेपछि गाउँले आफै नै त्यसलाई परिचालन गर्छन् र अनि त्यो प्रोजेक्टलाई सम्पन्न गरेर छोड्छन्। अब म तपाईहरुलाई धेरै नगरौँ, यसमा हामीले चाहिँ 5वटा खुड्किलो हुन्छ। त्यो खुड्किलो पार गरेपछि मात्रै देश विकास हुन्छ भनेर हामी भन्छौँ। अघि भनेका कुराहरू नै हुन् ती खुड्किलाहरू भनेको। अब मुख्य गरी
नेपाल र कोरियाको उस्तै किसिमको हामीले गाउँमा रोड बनाउँदाखेरि पाएको चाहिँ उस्तै रेकर्ड पाएको छौँ। अब यो चाहिँ गाउँलेहरूको कन्ट्रिब्युसन हेर्दाखेरि 89% सम्म गएको छ। सालाखालामा कोरियाको र हाम्रो उस्तै किसिमको देखिन्छ। समय एकदम कम भएकोले म तपाईहरुलाई एउटा मात्रै कुरो देखाउँछु, त्यो के अरे फोटो। अनि त्यहाँ अहिले मुख्य परिवर्तन भएको एक केजी पनि तरकारी बिक्री हुने थिएन। त्यो गाउँबाट अहिले चितवनको पिप्ले भन्ने गाउँमा गरिएको हो। त्यो एउटा गाविस पुरैमा गरिएको छ। त्यहाँबाट 2000 टन तरकारी निकासी भइरहेको छ। यो चाहिँ चितवनको नक्सा हो। चितवनको पूर्वी चितवनमा पर्छ यो पिप्ले गाविस भन्ने। यो अहिले देखाइएको अलि अगाडिको नक्सा चाहिँ पिप्लेको थियो। यो पिप्लेको नक्सा हो। अहिले हामीले बनाएको बाटोहरू नजिक सबै सिटीमा परिवर्तन भइरहेको अवस्था छ। सरकारी तौरबाट विभिन्न क्षणहरूमा मन्त्रीहरूदेखि एम्बेसडरहरू सबैले नै सहकार्य गर्नुभएको छ। यो चेपाङ गाउँमा लिटरेसी प्रोग्राम हो। अनि यो चाहिँ स्कुल हो हामीले बनाएको। यो चाहिँ गाउँलेहरू गएर आफै वृक्षारोपण गरेका हुन्। यो तरकारी खेती हो। यो दाजु चेपाङ हो। चेपाङले आलु खान थाले आजकल। यो दिदीले चाहिँ बङ्गुर पाल्छिन्। 18 वटा बङ्गुर ब्यायो। यो चेपाङको घरहरू यिनीहरूलाई हामीले सबै बाख्रा बाँडेको छौँ। अहिले उनीहरू चेपाङ गाउँबाट सब प्लेन चढेर साउदीतिर कहाँ रोजगारको लागि गइरहेका छन्। बाख्रा बेच्दै अनि प्लेन चढ्दै। अनि यो कान्तिपुरले निकालेको न्युज हो। पिप्लेमा विकास निर्माण होड भनेर कान्तिपुरले निकालेको थियो। अर्को धादिङमा पनि छ हामीले काम गरेको। यो चाहिँ भैँसी पालन हो। गोबर ग्यास सहितको भैँसी पालन। यो चाहिँ रोड प्रोजेक्ट हो। यो गाउँ भेला हो। उहाँ हुनुहुन्छ डाक्टर कुलचन्द्र गौतम, युएन का लिडर। उहाँ त्यो गाउँमा गएर एउटा रोड चाहिँ उहाँले नै उद्घाटन गर्नुभयो। गाउँलेहरूले आफ्नो हिसाब किताबहरू सबै गाउँलेले राख्छन्। कुनै किसिमको इन्टरभेन्सन छैन। एकदम स्वतन्त्र तौरले यो गाउँलेको भेला हो। यतिको भेला नेपालको संसद सचिवालयमा हुँदो हो भने नेपालको विकास हुन्छ। यो त्यहाँको तरकारीको नर्सरी हो। यो नर्सरी यो पुरै 75 जिल्लामा हामी यस्तै किसिमको नर्सरी भएको होस् भन्ने चाहन्छौँ। यो त्यहाँको फार्म हो, भेजिटेबल फार्म हो। यो फार्म र युरोपको फार्ममा केही पनि फरक छैन। एक किलो पनि तरकारी नबेच्ने ठाउँ हो। यो चाहिँ एउटा ताल बनाइएको छ। यहाँ यो तालबाट निकालेको पानीबाट 150 बिघा जमिनमा कोरियामा धेरै ताल 5000 वटा ताल बनाइएको थियो। कोरियामा हामीले चाहिँ अहिले नेपालमा पहिलोचोटि एउटा बनाएको छौँ। यो ताल नेपालभरि धेरै ताल बनाउन आवश्यक छ भन्छौँ। अहिले त्यो ठाउँमा चाहिँ यो माथिको पिक्चर चाहिँ काठमाडौँको स्कुलहरूमा दिएको कन्टेनर हो, फोहोरलाई छुट्याउने कन्टेनर। यो तलको पिक्चर चाहिँ झापाबाट पिप्लेमा घुम्न आउनुभयो मकालु बस। अहिले बस धेरै अगाडिदेखि आउनुभएको साथीहरू हुनुहुन्छ भने मकालु बस एकदम स्ट्यान्डर्ड बस छ, कोरियाको जस्तै। त्यस्तो बसहरू रिजर्भ गरेर धेरै मानिसहरू त्यो गाउँमा घुम्न आउँछन्। एक किसिमले आन्तरिक पर्यटन नै बढेको छ। यो माथिको काउली खेतीको फर्म हो। यो हाम्रो तलको चाहिँ एउटा भेला हो।
एक वर्षमा एकचोटि भेला गर्छौँ। यो विभिन्न जिल्लामा यो अर्घाखाँचीमा भएको, त्यस्तै गरी पाल्पामा भएको विभिन्न प्रकारका तालिमहरूको फोटोहरू हुन्। अनि एमबिएससीबाट पनि आउनुभएकाहरू अनि यहाँ तालिम भएको कुराहरू हुन्। अनि कोरियाको राष्ट्रपतिले चाहिँ गएको वर्ष मलाई एउटा राष्ट्रपति एवार्ड दिनुभयो। यहाँ कोरियामा राष्ट्रपति एवार्ड, मन्त्री स्तरीय एवार्ड र अनि त्यसभन्दा तलको एवार्ड हुन्छ। त्यो पहिलोचोटि अहिलेसम्म 1969 देखि यो दुई देशको सम्बन्ध स्थापना भएको हो, तर अहिलेसम्म कसैलाई पनि राष्ट्रपतिको एवार्ड दिएको छैन कोरियाले। पहिलोचोटि नेपालको गौरवको कुरो हो। यो चाहिँ पिप्लेभित्रको विभिन्न ठाउँहरूमा भएको सेमाउटको प्रोजेक्टहरूको एरिया हो। अर्को हामी के भन्छौँ भने हाम्रो पिप्ले राम्रो पिप्ले, हाम्रो चितवन राम्रो चितवन, हाम्रो नेपाल राम्रो नेपाल। त्यस्तै गरी तपाईहरूले पनि आफ्नो गाउँलाई नाम मात्रै गाउँको नाम मात्रै फरक राखेर अथवा जिल्लाको नाम फरक राखेर यो स्लोगान चाहिँ देशभरि व्यापक गर्नु हुन अनुरोध गर्दछु। यो चाहिँ नेपालभरि यसरी सेमाउटको विस्तार भएको छ। अब नेपालमा कुनै पनि माइकलालले यो रोक्नेवाला छैन, रोक्न सक्दैन। अब यो सरकारले बजेट दिएको छैन, जनतालाई दोष दिन पाइँदैन। किनभने मैले के पाएँ भने जनता एकदम सिन्सियर छ नेपालको। जनताहरूलाई बोलाउँदाखेरि जतिखेर पनि आउँछन्। विकास मात्रै हुन्छ भन्ने हो, जनतालाई पैसा नि चाहिएन, पैसा लगेर बाँडेर बिगार जम्मै गाउँमा गुन्डै गुन्डा बनाइदिन्छ। पैसा खानको लागि विकास हुन्छ। तपाईहरूले पनि यो पिप्लेको एउटा फाँट हो, त्यहाँ माउन्टेन पनि छ। पहिलाको चेपाङहरूको राज्य भएको ठाउँ हो, परायाकोट भन्ने राज्य पनि थियो त्यहाँ। यो त्यहाँको तालिम केन्द्र हो हाम्रो। यो चाहिँ मैले लिएको एवार्ड हुन्छ। धेरै धन्यवाद। तपाईँको केही कौतूहल छ भने मैले सुन्नै पर्छ। केही प्रश्नहरू गर्नु हुन अनुरोध गर्छु। यस्तो अभियानहरू हाम्रो देशमा परम्परागत निरन्तर चल्यो भने हाम्रो देशमा अब आउँदो जेनेरेसनमा केही होला या नहोला भन्ने यो अहिले नै पनि यदि नेपाल सरकारले अहिले जुन 5 करोड रुपियाँ चाहिँ कसलाई दिने भनेर भनिरहेछ नि, मलाई दियोस्। तुरुन्त अहिले चाहिँ पुरै नेपाल नै विकास गरिदिन्छ। तपाईँको पहिला विकास गर्न केही चाहिँदैन। एउटा मात्रै तपाईँलाई म भन्छु। म भर्खर गएको हप्ता एउटा प्याजको बारीमा गएको थिएँ। नेपालमा प्याज 5 अर्बको प्याज आउँछ वर्षमा। भारतबाट मात्रै आउँछ, 5 अर्बको प्याज आउँछ। अनि यहाँ यिनीहरूले प्याज, हाम्रो देशको मान्छेले प्याजै लाउँदैन बा। यिनीहरू प्याज के गरी लाउँदो रहेछ बुझ्छु भनेर गएको। 1.5 बिघा जग्गामा 1 हेक्टर भनिन्छ। 1.5 बिघा जग्गामा चाहिँ 128 टन प्याज फलेको पाएँ। अनि त्यो थोक बारीबाटै बेचिरहेको थिइन् ती दिदीले। दिदी मलाई 1 पोका प्याज चाहिँ मलाई दिनुहोस् भनेर 20 किलो प्याज मैले लिएँ। 20 किलो प्याज मैले 7000 ओनमा लिएँ। 7000 ओन भनेको 1 किलोको 30 रुपियाँ पर्यो। त्यसले गर्दा अहिले नेपालमा आजको दिनमा प्याज कति रुपियाँ किलो छ? 60 रुपियाँ किलो छ काठमाडौँमा। आजकै दिनमा कोरियामा प्याजको भाउ 30 रुपियाँ छ भनेपछि कोरियामा चाहिँ 1 लाख रुपियाँ तलब दिएर कामदारलाई तलब दिनुपर्ने ठाउँमा चाहिँ 30 रुपियाँ किलो प्याज। नेपालमा चाहिँ त्यसको डबल तिरेर खानुपर्ने। किन? तपाईहरू म सबैलाई के भन्छु भने तपाईहरू काम छैन भने निरुत्साहित हुनुहोस्। जाँदाखेरि प्याजको बिउ हालेर लिएर जानुहोस्। अलि 2 वर्ष जतिको डेट एक्सपायर नहुने खालको प्याजको बिउ हालेर जानुहोस्। सबै गलौटे माटोमा प्याज
पनि गर्दैन। 1 बित्ताको फरक पारेर लाइन बनाउनुहोस्। 4 कोठे 1 बित्ता, लम्बाइ पनि 1 बित्ता, चौडाइ पनि 1 बित्ता। अनि त्यसपछि रोप्नुहोस् कति भने 3 इन्च मात्रै गोइरो बनाएर रोप्नुहोस्। अनि त्यसमा तपाईको अलि अर्को प्लास्टिकले छोपिदिनुहोस्, सबै पल पारेर, प्याज निस्किने ठाउँमा पल पारेर छोपिदिनुहोस्। त्यसपछि तपाईको कति फल्छ त भने 128 टन। 128 टन अहिलेको 30 रुपैयाँको दरले बेच्दाखेरि 34,70,000 नेपाली रुपियाँ आउँदो रहेछ। अनि त्यो यहाँ कोरियनलाई सोधे खर्च कति भयो नि भनेको 8 महिनापछि निकाल्दो रहेछ नि यहाँले। यो हिउँ पर्ने सिजन भोरि नै हिउँ पाउँदो रहेछ प्याज मिठो हुन्छ भनेर। हाम्रो नेपालमा प्याज लगायो भने 4 महिनामा मजाले निस्किन्छ। त्यो हिसाबले निकालियो भने उनीहरूले चाहिँ आधा नै खर्च हुन्छ भने 34 लाखमा 17 लाख नेपाली रुपियाँ खर्च गरे। त्यसो भए 17 लाख बच्यो बच्यो भने हामीहरूको त्यति पनि पर्दैन। त्यो किसिमले झन् धेरै पैसा आम्दानी हुँदो रहेछ। तपाईहरूले आनन्दसित निर्धक्क भएर प्याजमा पहिला निर्भर बनाउनुहोस्। अहिले नेपाल आलुमा निर्भर भएको छ, अहिले नेपाल बन्दामा निर्भर भएको छ। अब तुरुन्त गर्नुपर्ने निर्भर गर्नुपर्ने पशुमा बाख्रा भैँसी यो कहिले पनि विदेशबाट ल्याउनु हुँदैन। नेपालको सरकारले कडा कानुन ल्याउनुपर्छ। त्यसरी दुईटा ठुल्ठुलो देशको बिचमा भएको देशले चाहिँ त्यो देशको कानुन फलो गरेर कहिले विकास हुँदैन। नेपालको कानुन स्विजरल्यान्डसित, कोरियासित अनि इजरायलसित यस्ता देशहरू साना साना देशले कसरी आफूले इकोनोमी बढायो त्यसलाई हेरेर मात्रै नेपाल विकास हुन सक्छ। नत्र त्यो चीन र भारतको कानुनलाई पछ्यायो भने नेपाल पल्टिन्छ र उनीहरूले नेपाललाई चाहिँ शोषण गर्ने थलो मात्रै बनाइदिन्छ। नेपालमा भव्य कार्यक्रम हुन्छ, जनतासित 1 पैसा पनि उठाउँदैन, तर कार्यक्रम काँड हुन्छ। त्यसको अर्थ दुईटै देशको मान्छेहरूले नेपालको पार्टीलाई भक्काभक पैसा खेल्याएको छ। त्यसले के गर्छ भने जनतामा गएर काम गर्ने भावना पूर्ण रूपमा दलका नेताहरूदेखि मरेर जान्छ। त्यसले हाम्रो देश चाहिँ विकास हुँदैन। हैन हजुर सुन्नु न, आज सबैलाई यो फाइनल नोटको रूपमा तपाईँले कोरिया र नेपालको तुलनामा यथार्थ सीमाहरूको क्रममा देखेका सकारात्मक पक्ष जुन हामी आफ्ना विशेषताहरू जसमा हामी सबै उपस्थितहरूले गौरव गर्न सक्ने पक्ष तपाईँको मूल्याङ्कन मुख्य गरी मैले देखेको सकारात्मक पक्ष चाहिँ नेपालमा जनताहरू अहिले कोरियामा जनताहरूलाई बोलायो भने धेरै जनता आउँदैन। उनीहरूले केही पैसा दिनुपर्छ, केही बेनिफिट भयो भने मात्रै आउँछ, अहिले धेरै आउँदैन। तर नेपालमा चाहिँ अहिले गाउँ गाउँमा विकास नभएको कारणले गर्दाखेरि र तपाईँहरूको गाउँमा केही विकास हुन्छ अरे भन्ने बित्तिकै सरर आउँछ। त्यसको अर्थ मान्छेहरूको आफ्नो देशप्रति प्रेम मरेको छैन। मुख्य गरी देशभित्रको सामान युज गरिदिनुहोस्, अनि स्थानीय स्रोतलाई परिचालन गरिदिनुहोस् र अनि कुनै विदेशको श्रमिकहरू युज नगर्नुहोस्। हामीले चाहिँ अहिले पिप्लेमा काम गर्दाखेरि रोड बनाउँदाखेरि सस्तोमा लेबर पाइन्छ के पाइन्छ भनेर टेक्निसियन पाइन्छ भनेर इन्डियाको भैयाहरूलाई लिएर आएर काम गर्न दिँदैनौँ। नागरिकता चेक हुन्छ, नागरिकता चेक गर्दै अनि त्यो बाटो बनाउने काममा पनि नागरिकता नेपाली नागरिक आफ्नो त्यो गाउँभित्र टेक्निसियन छ भने गाउँभित्रकै मान्छे नागरिक, त्यो छैन भने छिमेकी गाउँ, त्यो पनि छैन भने नेपालभरिको, त्यो पनि छैन भने चाहिँ सरकारलाई भनेर कोरियाबाट पठाउने हो कि के भन्ने मात्रै हो। यसले गर्दाखेरि तपाईँहरू निरुत्साहित नहुनु। एकदम तपाईँहरूले यो कोरिया आएको मान्छेले मात्रै नेपालको विकास गर्न सक्छ, त्यो एउटा कुरो छ। किनभने नि कोरियामा आएका प्रत्येक नेपालीले आफ्नो श्रीमतीलाई काममा लगाउँदैन, आफ्नो श्रीमतीलाई सहकार्य गरेर काम गर्छन् भन्न खोजेको, दासको रूपमा हेर्दैन। नेपालमा श्रीमती हो कि दास हो थाहा छैन। प्राय जसो धेरै ठाउँमा दुःख नमान्नुहोस्, धेरै ठाउँमा हामीहरूको प्रवृत्ति के देखिएको छ भने नोकर्नी जस्तो श्रीमती,
कुनै विदेशी पाहुना हाम्रो घरमा आइहाल्यो भने तेरो नोकरी हो भनेर सोधिदिनु पर्छ। त्यसले गर्दाखेरि एकदम हामी अहिले कोरियामा आएको मानिसहरूको त्यो भावना हुँदैन। पहिला आफ्नो घरमा समान रूपले हेर्छन्। अर्को कोरियामा आएको नेपालीहरूले अहिले जति पनि नेपालभित्र जे गरिरहेको छन् तिनीहरू यसै पछि आएन। अर्को उनीहरूले घर बनाए पनि पहिला रङ लाउने पैसा राखेर मात्रै घर बनाउँछन्, चिटिक्क बनाउँछन्। अर्को घरभित्र जुत्ता लगाएर कसैको पनि गएको पाइन। कोरियाबाट धेरै पोजिटिभ कुराहरू धेरै गएको छ। त्यसले गर्दाखेरि अर्को कोरियामा आएको नेपालीहरूले एउटै मात्रै कुरो छ नेपालीहरूमा, यहाँ अहिले नेपालीहरूले आम्दानी एक वर्षमा 24 अर्ब नेपाली रुपियाँ आम्दानी गरिरहेको छ। तर केही समय अगाडि नेपाल राष्ट्र बैङ्कका उपनिर्देशक आउनुभएको थियो। उहाँलाई तालिम दिएर पठाउँदाखेरि सोधेँ मैले, राष्ट्र बैङ्कको रिपोर्टमा कोरियाको नेपालीले नेपालमा बैङ्कमा कति पैसा पठाएको छ भन्नुहोस्। एक वर्षमा 2 अर्ब मात्रै पठाएको छ। 22 अर्ब रुपियाँ कहाँ गयो? 22 अर्ब रुपियाँ जम्मै यो हुन्डीमा गयो, हङकङमा गयो, सुन किन्नी सुन ओसार्ने, सुन किन्नी सुन ओसार्ने। अनि त्यहाँबाट हुन्छ होल वर्ल्डमा बसेको नेपालीले अनिवार्य रूपमा नेपालको बैङ्कमा पैसा पठायो भने नेपालले कुनै पनि देशको पैसा चापट नलिकन नेपालमा जलविद्युतदेखि एयरपोर्टदेखि सारा कुराहरू आफै बनाउन सक्छ। त्यो सबै पैसा तपाईँ हाम्रो हुन्छ अनि नेपाल आफै धनी हुन सक्छ। त्यसको लागि आवश्यक छ स्ट्रङ लिडरसिप 5 वर्षसम्म एकजनाले काम गर्न पाउनु पर्यो। फेरि गर्नु हुँदैन। अर्को नेपाल टुक्रिनु हुँदैन। विदेशीहरूको धेरै विदेशको चाहिँ के छ भने टुक्र्याउने अनि त्यहाँबाट हत्याउने। खान मिल्छ त्यो देशलाई खाइदिने, खान मिल्दैन भने पनि इकोनोमिक रूपले चाहिँ त्यसलाई दासतामा ल्याउने। त्यसले गर्दाखेरि पनि नेपाल एक हुनैपर्छ। र कोरियामा बसेका नेपालीहरूले चाहिँ नेपालभित्र विकासका काममा कम्युनिटी क्षेत्रको कामहरूमा तपाईँहरूले एकदम प्रगाढ भएर आफ्नो गाउँको विकास हामी आफैले गर्ने हो भनेर अगाडि बढ्नुहोस्। तपाईँहरूले आफ्नो गाउँमा जे भइरहेको छ त्यो काममा सहयोगी हुनुहोस्। कुनै कुराहरू स्कलरसिप दिनुहोस्, के दिनुहोस्, दान दिनुहोस्, के दिनुहोस्, कसरी हुन्छ सहायता पनि गर्नुहोस्। किनभने अहिले तपाईँहरू यहाँ आउनुभएको बेला मात्रै तपाईँहरूसित क्षमता छ। तपाईँहरू यहाँबाट गएपछि सहायता दिन्छु भने पनि पकेट पल्टिँदै जान्छ अनि सहायता दिनै सक्नुहुन्न। त्यसले गर्दाखेरि तपाईँहरूबाट धेरै राम्रा कुराहरू हुन्छन्। तपाईँहरू एउटा एकदम सम्मानजनकले मैले भन्नुपर्दाखेरि साउदीमा अमेरिका, युरोप, अस्ट्रेलिया गएका नेपालीहरू त्यो नेपाली नै होइन। त्यसले देशपाट पल्टाइदियो। जापानमा गएको नेपालीले म्याग्दी जम्मै बेच्यो। जापानमा रेस्टुरेन्ट किन्न भनेर गाउँमै बेचेको घटनाहरू छ। त्यसले गर्दाखेरि कोरिया मात्रै एउटा त्यस्तो देश हो, आम्दानी नि राम्रो छ, आफ्नो देशमा पैसा नि पठाइरहेको छन्, केही न केही राम्रो काम गरिरहेका छन्। त्यसले गर्दाखेरि तपाईँ हामी सब एक हौँ अनि समूहमा केही गर्नुहोस् अनि ठुल्ठुलो लगानी पनि गर्नुहोस्। पैसा नआउने ठाउँमा कहिले लगानी नगर्नुहोस्। पैसा नआउने, समाजलाई फाइदा नहुने ठाउँमा मान्छेलाई बोलाएर लिएर पनि नहिँड्नु, गाउँलेलाई भोटु लिएर हिँड्दा पनि नहिँड्नु, कुरा पनि नगर्नु। आम्दानी हुन्छ भने मात्रै मान्छेको समय खेर गर्नु, त्यति मात्रै हो। धन्यवाद नवराज सर, तपाईँको लामो तर भेरी इन्ट्रेस्टिङ प्रेजेन्टेसनको लागि।